नमस्कार एवं हार्दिक स्वागत गर्दछु सम्पूर्णमा। म विदुर हरि आचार्य। यसभन्दा अगाडि प्रस्तुत गरेको प्राथमिक तहको पुराना वस्तुगत प्रश्नहरूको प्रस्तुति सम्बन्धी भिडियोलाई माया गरी धेरै साथीहरूले हेरिदिनु भएको प्रति हार्दिक आभार व्यक्त गर्दछु। यसपटकको भिडियो सामग्रीलाई पनि माया गरी हेरिदिनुहुन, सुधारका लागि आवश्यक सुझाव दिनुहुन अनुरोध गर्दै आजको विषयवस्तु सम्बन्धी 2075 सालमा सञ्चालन भएको प्राथमिक तहमा कार्यरत अस्थायी शिक्षकहरूको खुला परीक्षामा सोधिएका प्रश्नहरूको सम्भावित उत्तरसहित प्रस्तुत गरेको छु। यस भिडियो सामग्रीमा पाँचवटा प्रश्नहरूको उत्तर यहाँहरूको खोजी कार्यको लागि छाड्दै त्यसको उत्तर कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दै आजको विषयवस्तु सुरु गर्दछु। 2075 साल असारमा सञ्चालन भएको कार्यरत अस्थायी शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका वस्तुगत प्रश्नहरू तह प्राथमिक पूर्णाङ्क 40 श्रेणी तृतीय समय 45 मिनट खण्ड क वस्तुगत प्रश्न 1। सामुदायिक विद्यालयको माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक धारको पठन पाठन डडट शैक्षिक सत्रदेखि सुरु भयो। क 2066, ख 2069, ग 2070, घ 2071, घ 2071। 2। आर्थिक सर्वेक्षण 2074 बमोजिम नेपालको आधारभूत तह कक्षा 1-5 को कुद भर्ना दर कति रहेको छ? क 93.9, ख 94.9, ग 96.9, घ 95.9। यसको उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिनु म अनुरोध गर्छु। 3। नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 को अध्यक्ष को थिए? क सरदार रुद्रराज पाण्डे, ख केशबहादुर केसी, ग डिल्लीरमण रेग्मी, घ रणधीर सुब्बा। क सरदार रुद्रराज पाण्डे। 4। प्राविधिक तथा व्यावसायिक तालिम परिषदले निजी स्तरमा प्राविधिक शिक्षालयको सञ्चालन अनुमति डडटदेखि दिन थालेको हो? क विक्रम सम्वत 2046 साल, ख विक्रम सम्वत 2048 साल, ग विक्रम सम्वत 2050 साल, विक्रम सम्वत 2052 साल। यसको उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिनु म अनुरोध गर्छु। 5। विद्यालय क्षेत्र विकास कार्यक्रम 2017-2023 ले बढी जोड दिएको विषय डट हो? क पहुँच अभिवृद्धि, ख सूचना तथा सञ्चार प्रविधिको प्रयोग, घ गुणस्तर अभिवृद्धि, घ भूकम्प तथा विपद व्यवस्थापन, घ गुणस्तर अभिवृद्धि। 6। आर्थिक वर्ष 2074-75 को बजेट वक्तव्यमा उल्लेखित कुन भनाई ठिक हो? क आधारभूत तथा माध्यमिक तहका सबै रकम स्थानीय तहमा हस्तान्तरण गर्ने, ख प्राथमिक तहसम्म विद्यालय सञ्चालन र व्यवस्थापन अनुदान स्थानीय तहमा हस्तान्तरण गर्ने, ग आधारभूत तहको आर्थिक व्यवस्थापन केन्द्रले गर्ने, घ माध्यमिक तहसम्म विद्यालय सञ्चालन गर्न स्थानीय तहले केन्द्रीय सरकारसँग सहकार्य गर्ने, क आधारभूत तथा माध्यमिक तहका सबै रकम स्थानीय तहमा हस्तान्तरण गर्ने। 7। नेपालको विद्यालय शिक्षा कति वर्षको छ? क 12, ख 13, ग 15, घ 17, क 12। 8। प्राथमिक तहको शिक्षकको न्यूनतम योग्यता प्रवीणता प्रमाणपत्र तह वा 12 कक्षा उत्तीर्ण हुनुपर्ने व्यवस्था कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2068 साल, ख विक्रम सम्वत 2069 साल, ग विक्रम सम्वत 2070 साल, घ विक्रम सम्वत 2071 साल। यसको उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिनु म अनुरोध गर्छु। 9। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले कुन शैक्षिक योजनाको उपागमलाई अंगीकार गरेको छ? क प्रणाली उपागम, ख जनशक्ति उपागम, ग लागत लाभ उपागम, घ सामाजिक माग उपागम, ख जनशक्ति उपागम। 10। 3 तहको माध्यमिक शिक्षा कक्षा 6-8, कक्षा 9-10, कक्षा 11-12 हुनुपर्ने सुझाव कुन प्रतिवेदनको हो? क शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058, ख उच्चस्तरीय राष्ट्रिय शिक्षा
आयोगको प्रतिवेदन 2055, ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, घ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। 11 आधारभूत प्रौढ साक्षरताको सञ्चालन अवधि साधारणतया डट हो। क 3 महिना, ख 12 महिना, ग 6 महिना, घ 9 महिना, ग 6 महिना। 12 शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062ले समेटेको तलका मध्ये कुन चाहिँ भनाइ ठिक हो? क तालिममा प्रशिक्षार्थीले हासिल गरेको उपलब्धिको मूल्याङ्कन बाह्य परीक्षाबाट हुनेछ। ख अनुगमन र तालिम उत्तरार्ध सहयोग योजनालाई तालिमको गुणस्तर सुनिश्चित गर्ने उपायको रूपमा कार्यान्वयन गरिनेछ। ग विद्यालय प्रणालीमा सेवा र तालिम प्राप्त नगरेका शिक्षकहरूलाई 5 वर्षभित्र 10 महिने तालिम दिइनेछ। घ विद्यालयको आवश्यकता अनुसार शिक्षकलाई तालिममा प्राथमिकता दिइनेछ। ख अनुगमन र तालिम उत्तरार्ध सहयोग योजनालाई तालिमको गुणस्तर सुनिश्चित गर्ने उपायको रूपमा कार्यान्वयन गरिनेछ। 13 तलका मध्ये कुन अवस्थामा शिक्षक बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन सक्दैन? क असाधारण बिदा लिएकोमा सो अवधिभर, ख सरुवा भएकोमा सरुवा भएको मितिले 1 वर्ष, ग तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्ष, घ नियुक्ति भएको मितिले 5 वर्ष पुरा गरेपछि, घ तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। 14 बालबालिकाको सांस्कृतिक तथा कलात्मक गतिविधिमा भाग लिन पाउने अधिकार कुन अधिकारभित्र पर्दछ? क सहभागिताको अधिकार, ख संरक्षणको अधिकार, ग विकासको अधिकार, घ बाँच्न पाउने अधिकार, क सहभागिताको अधिकार। 15 कक्षा कोठामा विद्यार्थीको समूह विभाजन किन गरिन्छ? क पढ्ने र नपढ्ने विद्यार्थीको समूह छुट्याउन, ख विद्यार्थीका बीच हुने झगडा कम गर्न, ग पठन पाठन प्रभावकारी बनाउन, घ एक आपसमा घुलमिल बनाउन, ग पठन पाठन प्रभावकारी बनाउन। 16 शिक्षामा समावेशीकरणको अवधारणाले कुन पक्षलाई बढी जोड दिएको छ? क शैक्षिक सङ्गठनहरूको एकीकरण, ख शिक्षाको गुणस्तर, ग शिक्षकको सक्षमता, घ शिक्षामा पहुँच, घ शिक्षामा पहुँच। 17 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा शिक्षकको न्यूनतम र अपेक्षित उपस्थिति कति निर्धारण गरिएको छ? क न्यूनतम 90 र अपेक्षित 100%, ख न्यूनतम 80 र अपेक्षित 100%, ग न्यूनतम 92 र अपेक्षित 100%, घ न्यूनतम 95 र अपेक्षित 100%, ग न्यूनतम 92 र अपेक्षित 100%। 18 विद्यालयभित्र र विद्यालय बीच हुने सूचनाको सम्प्रेषणलाई के भनिन्छ? क लम्बीय सम्प्रेषण, ख समतलीय सम्प्रेषण, ग ठाडो सम्प्रेषण, घ तलमाथि सम्प्रेषण, ख समतलीय सम्प्रेषण। 19 अवलोकनबाट विद्यार्थीको कुन पक्षको राम्ररी मूल्याङ्कन गर्न सकिन्छ? क सामाजिक व्यवहारको मूल्याङ्कन गर्न, ख विद्यार्थी कुन हदसम्म अनुशासित छ भन्ने जाँच्न, घ विद्यार्थीले परीक्षामा पाएको अङ्कको मूल्याङ्कन गर्न, घ विद्यार्थीको प्रगति अनुगमन गर्न, क सामाजिक व्यवहारको मूल्याङ्कन गर्न। 20 निर्माणात्मक मूल्याङ्कनको खास उद्देश्य डट हो। क मापन गर्ने विषयको पहिचान गर्नु, ख परीक्षा सञ्चालन गर्नु, घ मूल्याङ्कनको मापदण्ड निर्धारण गर्नु, घ विद्यार्थीको प्रगतिको अनुगमन गर्नु, घ विद्यार्थीको प्रगतिको अनुगमन गर्नु। 21 अक्षराङ्कन पद्धति अनुसार 50 देखि 60% अङ्क ल्याउनेहरू कुन ग्रेडमा पर्दछन्? बी, ख सी प्लस, ग सी, घ बी प्लस, ख सी प्लस। 22 हिल्डा टावाका अनुसार पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? क उद्देश्यको निर्धारण, ख आवश्यकताको पहिचान, ग विषयवस्तु पहिचान, घ सिकाइ अनुभव चयन,
ख आवश्यकताको पहिचान। 23 सामुदायिक विद्यालयको कति कक्षामा कम्प्युटर शिक्षा ऐच्छिक विषयको रूपमा पठन पाठन हुने गरेको छ? क कक्षा 4 देखि 6, ख कक्षा 5 देखि 8, ग कक्षा 6 देखि 9, घ कक्षा 6 देखि 10। यस प्रश्नको उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिन अनुरोध गर्छु। 24 विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो चरण कुन हो? क उद्देश्यको निर्धारण, ख क्रियाकलाप निर्धारण, ग मूलभूत मान्यता र दृष्टिकोणको पहिचान, घ तथ्याङ्क सङ्कलन विश्लेषण र आवश्यकताको पहिचान, घ तथ्याङ्क सङ्कलन विश्लेषण र आवश्यकताको पहिचान। 25 वार्षिक कार्यतालिकाको बारे तलका मध्ये कुन भनाइ नमिल्दो छ? क शैक्षिक प्रगति विवरण बनाउन सजिलो हुन्छ, ख शिक्षण सिकाइलाई व्यवस्थित बनाउँछ, ग विद्यालय व्यवस्थापन समितिलाई पठन पाठनमा संलग्न गराउन सकिन्छ, घ अन्य योजना बनाउन सघाउ पुर्याउँदछ, ग विद्यालय व्यवस्थापन समितिलाई पठन पाठनमा संलग्न गराउन सकिन्छ। 26 दैनिक पाठयोजनाको अङ्गहरूको क्रम कुन हो? क विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, उत्प्रेरणा र गृह कार्य, ख विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, सिकाइ क्रियाकलाप र मूल्याङ्कन, ग विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन र गृह कार्य, घ सामान्य उद्देश्य, सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, ग विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन र गृह कार्य। 27 प्रारम्भिक बाल्यावस्थाको उमेर समूह कुन हो? क 6 वर्षभन्दा कम, ख 6 देखि 9 वर्ष, ग 5 वर्षभन्दा कम, घ 3 वर्षभन्दा कम, क 6 वर्षभन्दा कम। 28 अनुभव र तालिमबाट व्यवहारमा हुने परिवर्तन नै सिकाइ हो, यो कसको भनाइ हो? क हिलगार्ड, ख क्रो एन्ड क्रो, ग गेटे, घ स्किनर, ग गेटे। 29 मास्लोको आवश्यकताको सिद्धान्तमा आधारित उत्प्रेरणाको सिद्धान्तले समेट्ने कुन भनाइ ठिक छ? क मानिसका सबै आवश्यकता पूरा भएपछि मात्र उत्प्रेरित हुन्छ, ख प्रारम्भिक आवश्यकता पूरा भएपछि क्रमशः उच्च आवश्यकता देखा पर्दछ, ग आवश्यकता र उत्प्रेरणामा खास सम्बन्ध छैन, घ आवश्यकता पूरा गर्न आवश्यकताको, क मानिसका सबै आवश्यकता पूरा भएपछि मात्र उत्प्रेरित हुन्छ। 30 तलका मध्ये कुन सिकाइका विशेषता भित्र पर्दैन? क सिकाइ भनेको शैक्षिक संस्थाको उपज हो, ख सिकाइ बौद्धिक कार्य हो, ग सिकाइ एक प्रकारको वृद्धि हो, घ सिकाइ वातावरणको उपज हो, क सिकाइ भनेको शैक्षिक संस्थाको उपज हो। 31 घटना अध्ययनलाई सर्वप्रथम डटको अध्ययन गर्न प्रयोग गरिएको थियो, क देशको विकास, ख शिक्षाको विकास, ग आर्थिक बजेट, घ पारिवारिक बजेट। यस प्रश्नको उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिन म अनुरोध गर्छु। 32 प्रदर्शन विधिको सबल पक्ष कुन होइन? क विद्यार्थीमा असल बानीको विकास गर्न सकिन्छ, ख सबै खाले कार्यक्रमका लागि उपयोगी हुन्छ, ग एकै पटकमा धेरैलाई सिकाउन सकिन्छ, घ तालिम तथा प्रशिक्षण जस्ता कार्यक्रममा प्रयोग गर्न सकिन्छ, ख सबै खाले कार्यक्रमका लागि उपयोगी हुन्छ। 33 शिक्षा केन्द्रित विधिभित्र पर्दैन, क प्रवचन विधि, ख छलफल विधि, ग प्रदर्शन विधि, घ प्रयोग विधि, घ प्रयोग विधि। 34 कुन शिक्षण विधि अपनाएर शिक्षण गर्दा विषयवस्तुलाई एकीकृत ढङ्गले प्रस्तुत गर्न सकिन्छ? क प्रगतिशील विद्यार्थी केन्द्रित शिक्षण विधि, ख व्याख्यान विधि, ग परम्परागत शिक्षक केन्द्रित विधि, घ छलफल विधि। यसको उत्तर यहाँले कमेन्ट बक्समा लेखिदिनु होला। 35 सकारात्मक विभेदका आधारमा महिलालाई विशेष अवसर नभएको क्षेत्र कुन हो? क शिक्षा, ख सामाजिक सुरक्षा, ग सम्पत्ति, घ रोजगारी, ग सम्पत्ति। 36
शिक्षक सेवा आयोगले पदपूर्ति गर्ने 41 जना भन्दा बढी भए थप डटट प्रतिशत उम्मेदवारको नाम अन्तर्वार्ताका लागि प्रकाशन गर्नु पर्दछ। क 15, ख 20, ग 25, घ 30, ख 20। 37 शिशु विकास केन्द्रमा कम्तीमा कतिजना सुसारे हुनुपर्ने व्यवस्था गरिएको छ? क 1 जना, ख 2 जना, ग 3 जना, घ 4 जना, ख 2 जना। 38 शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत बढीमा कति अङ्क बढुवा प्रयोजनका लागि गणना गर्ने व्यवस्था गरिएको छ? क 2 अङ्क, ख 3 अङ्क, ग 4 अङ्क, घ 5 अङ्क, घ 5 अङ्क। 39 सामुदायिक विद्यालयमा कतिजना सदस्य रहेको शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति गठन हुने व्यवस्था छ? क 7, ख 9, ग 11, घ 13, ग 11। 40 शिक्षा ऐन डटर संशोधनले प्रारम्भिक बाल विकासलाई विद्यालय शिक्षाको संरचनाभित्र समावेश गरेको छ। क 8औं, ख 7औं, ग 6औं, घ 5औं, क 8औं। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा हार्दिक धन्यवाद सहित यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। आजको लागि धन्यवाद, नमस्कार।